जब कुनै एउटा परिवारमा बुहारीको प्रवेश हुन्छ त्यसपछि तो घर तो परिवार भत्ताभुङ्गो हुन्छ तस नहस हुन्छ यो हरेक घर घरको कहानी हो तर के तो घर बिग्रनुमा बुहारीकै दोष छ त या त्यहाँ छोराको दोष छ या त्यहाँ समाजको दोष छिमेकको दोष छ यही कथामा भनेको छ चलचित्र झिङ्गे भीमनिधि तिवारीको किर्ति झिङ्गे दाउमा आधारित रहेर ज्ञानेन्द्र देउजाले चलचित्र झिङ्गेदाउ बनाएका छन् र चलचित्रको ट्रेलर रिलिज भएको छ आज म तपाईँहरूलाई चलचित्रको ट्रेलर कस्तो छ त्यो बारेमा यहाँ चर्चा गर्न गइरहेको छु चलचित्रको ट्रेलरमा देखाइएको छ कि एउटा गाउँमा आमा र दुईजना छोराको एउटा परिवार छ एकदमै हाँसी खुसी रहेको परिवार छ दुईजना दाजुभाइ एकदमै मिल्छन् साथीभाइ जस्ता छन् र उनीहरू जब ठुला हुन्छन् त्यसपछि उनीहरूको विवाह हुन्छ र उनीहरूको श्रीमती घरमा आउँछिन् त्यसपछि त्यो घर बिग्रे जान्छ भत्ताभुङ्ग हुन्छ त्यो परिवार हाँसी खुसी रहेको परिवार तहस नहस हुन्छ यही नै चलचित्रमा देखाइएको छ र त्यहाँ देखाउन खोजिएको छ कि एउटा बुहारीको प्रवेशपछि त्यो घर कसरी बर्बाद हुन्छ कसरी भत्ताभुङ्ग हुन्छ त्यो कुरा त्यहाँ देखाउन खोजिएको छ र त्यो परिवार भत्ताभुङ्ग हुँदै गर्दा दोस्रो जति सबै बुहारीमा जान्छ बुहारी आइसकेपछि परिवार बिग्रियो भनेर भनिन्छ बुहारी आइसकेपछि छोराहरू बुहारीतिर लागेर यो घर बिगारे भनेर त्यहाँ भन्न खोजिएको छ तर के एउटा परिवार बिग्रनुमा बुहारीकै हात छ त यहाँ अरू कसैको हात छ के ती छोराहरूको पनि गल्ती छ के तो समाजको गल्ती छर चा? छिमेकको गल्ती छ टेलरमा त्यहाँ छर छिमेकलाई पनि देखाइन्छ समाजलाई देखाइन्छ र उनीहरूले पनि त्यो मिलेको परिवारलाई बिगार्न खोजेको टेलरमा देखाइएको छ चलचित्रको टेलर एकदमै गजबको छ मलाई भने चलचित्रको टेलर, टेलर एकदमै एक मन पर्यो ज्ञानेन्द्र देउजाले यो एउटा पुरानो कथालाई पनि नयाँ ढङ्गले प्रस्तुत गरेका छन् एकदमै व्यावसायिक एक रूपमा उनले ढालेका छन् चलचित्रमा कमेडी छ इमोसन छ फाइट छ सबै कुराहरू यहाँ उनले मिसाएका छन् र एकदमै गज्जबको चलचित्र पनि बनाएका छन् र ट्रेलर पनि एकदमै गजबको बनाएका छन् हुन त अब चलचित्र चाहिँ कस्तो छ त्यो भने अब चलचित्र नै हेर्नुपर्ने हुन्छ हामी चा। चलचित्र हेरिसकेपछि त्यसको पनि रिभ्यू लिएर आउने नै छौँ तर ट्रेलर भने गजबको छ ट्रेलर हेर्दा दर्शकहरूलाई एकदमै आकर्षित गर्ने खालको छ चा। चलचित्रमा रहेका कलाकारहरूको अभिनय पनि एकदमै गजबको देखिन्छ ट्रेलरमा आमाको भूमिकामा रहेकी हिंवाला गौतम त्यसै गरी जेठो छोरा मुकुन्द भुसाल र जेठी बुहारी केकी अधिकारीको अभिनय गजबको छ उनीहरूको अभिनयको तारिफ गरिरहनु पर्दैन तर यहाँ सरप्राइज भने नायिका आँचल शर्माले दिएकी छिन् त्यसै गरी कुशल विष्ट जसको यो पहिलो चलचित्र हो उनले पनि एकदमै राम्रो अभिनय गरेका छन् उनलाई हामीले कमेडी सिरिजहरूमा हेर्दै आएका थियौँ जसले गर्दा उनले कस्तो अभिनय गर्लान् भनेर पनि धेरैले आफ्नै कल्पना गरेका थिए तर यो भने कल्पना गरेको भन्दा एकदमै राम्रो अभिनय छ उनको र उनले पनि एकदमै कलाकारितामा सम्भावना देखाएका छन् तर यहाँ चर्चा गर्नुपर्ने हुन्छ नायिका आँचल शर्माको आँचल शर्मालाई योभन्दा अगाडि यस्तो अवतारमा हामीले देख्न पाएका थिएनौ पहिलोपटक हामीले उनलाई यस्तो अवतारमा देखेका छौँ र उनले एकदमै गजबको अभिनय गरेकी छिन् उनको अभिनय एकदमै तारिफ योग्य छ हुन त के के अधि अधिकारीको अभिनय पनि गजबको छ मैले अगाडि नै भनिसकेँ तर के के अधिकारीले योभन्दा अगाडि पनि चलचित्रहरूमा यस्ता क्यारेक्टरहरू गरिसकेकी छिन् उनको अभिनयको प्रशंसा गरिरहनु पर्दैन तर यहाँ प्रशंसा गर्नुपर्नेछ आँचल शर्माको पहिलो पटक आँचल शर्मालाई हामीले यस्तो अवतारमा देख्दैछौँ देख र यो चलचित्र हेरिराख्दा दर्शकहरूलाई आँचल शर्माले सरप्राइज दिनेछिन् आँचलको अभिनयलाई सबैले प्रशंसा गर्नेछन् आँचलले यस्तो पनि अभिनय गर्न सक्छिन् भनेर प्रमाणित गरेकी छिन् जुन टेलरबाटै देख्न सकिन्छ र आँचलले अन्य नायिकाहरूलाई पनि यो चलचित्रबाट केही पाठ भने सिकाएकी छिन् उनको अभिनयबाट यस्तो पनि गर्न सकिन्छ है भनेर जसले गर्दा आँचल शर्मा भने यो चलचित्रमा एउटा सरप्राइज प्याकेजको रूपमा रहेको देख्न सकिन्छ त्यसै गरी चलचित्रको सङ्गीत पक्ष पनि एकदमै राम्रो रहेको छ यसको पहिलो गीत आगो बिना बेडी जल्दैन एकदमै सुपरहिट भइसकेको छ त्यसै गरी टेलरमा जुन ब्याकग्राउन्ड म्युजिकहरू राखिएको छ त्यो पनि एकदमै गजबको छ ज्ञानेन्द्र देउजाले एउटा पुरानो कथालाई एउटा व्यावसायिक रूपमा ढालेका छन् चलचित्रको ट्रेलर हेर्दा चलचित्र राम्रो रहेको हुन सक्ने आशा गर्न सकिन्छ तर अब चलचित्र कस्तो छ त्यसको लागि भने भदौ सत्र नै कुर्नुपर्ने हुन्छ तपाईँहरूलाई भने चलचित्रको ट्रेलर कस्तो लाग्यो त्यो बारेमा कमेन्ट गर्नुहोला म तपाईँहरूलाई चलचित्र आइसकेपछि चलचित्र हेरिसकेपछि चलचित्र कस्तो बनेको छ त्यसको रिभ्यू लिएर आउने नै छु त्यसको लागि भने तपाईँहरूले हाम्रो यो च्यानल हेर्दै रहनुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भनी नबिर्सिनुहोला अर्को भिडियोमा म तपाईँहरूलाई फेरि अर्को चलचित्रको या अर्को चलचित्रको ट्रेलरको रिभ्यू लिएर आउने नै छु तबसम्मको लागि म विकास सुविधि बिदा चाहन्छु नमस्ते